संस्कृति पर्यटन तथा नागरिक उद्यान मन्त्री जीवनराम श्रेष्ठले काठमाडौँ जस्तो सांस्कृतिक सहरमा विकासको नाममा संरचना भत्काउने काम गर्न नहुने बताएका छन् आइतबार विश्वश्वर महादेव मन्दिर पुननिर्माण कार्यको थालनी एवं हनुमान ढोका नामक पुस्तक विमोचन समारोहलाई सम्बोधन गर्दै उनले काठमाडौँ उपत्यका पर्यटकीय दृष्टिकोणले अत्याधिक महत्वपूर्ण रहेको भन्दै बाटो फराकिलो गर्ने नाममा घर भत्काउन नहुने बताएका हुन् पहिलाका भौतिक संरचनाहरूको संरक्षण गर्न सके मात्रै सम्पदाको महत्व रहने भन्दै उहाँले काठमाडौँलाई पर्यटकीय नगरीय बनाउनु पर्ने बताउनुभयो पर्यटन क्षेत्रलाई दिगो बनाउन मन्त्रालयले पर्यटन दशक घोषणा गरेको र अब क्रमशः देशको पर्यटनको काममा मन्त्रालय लागि पर्ने प्रतिबद्धता जनाउनुभयो पर्यटनबाट नै देशमा रोजगारी र आर्थिक उपार्जन हुने भन्दै पर्यटन क्षेत्रलाई थप व्यवस्थित गर्नुपर्ने जोड दिनुभयो काठमाडौँ उपत्यकाका का तीन जिल्लामा धेरै पर्यटकीय गन्तव्य छन् त्यसैले काठमाडौँको मोडालिटीलाई हामीले परिवर्तन गरेर जानुपर्छ सहरका पहिलाका घरहरू जस्ता छन् त्यस्तै राख्नुपर्छ सा। सागुरो बाटो छ भनेर फराकिलो गर्ने नाममा घर गर भत्काउने यसलाई मास्ने कामहरू गर्नुहुँदैन उनले भने अहिलेको समाज आधुनिकताको नाममा पुराना संस्कृतिलाई भुल्दै जान थालिएको बताउनुभयो उनले मन्त्रालयले पुरानै शैलीमा संरचनाहरूको स्थापना गर्ने योजना बनाएको उहाँको भनाइ छ